बालेन शाह। यो नाम त अब कसलाई थाहा छैन र, तर यो अब केवल एउटा नाम मात्र रहेन। यो त नेपाली राजनीतिमा आएको एउटा ठूलो भुइँचालो जस्तै भएको छ। कसैका लागि चुनौती, कसैका लागि खतरा, अनि धेरैका लागि चाहिँ आशा। आज हामी यही कुरालाई अलिक गहिराइमा गएर हेर्दैछौँ, कसरी एक व्यक्तिले वर्षौंदेखिको शक्तिलाई हल्लाइरहेको छ। राजनीतिमा अक्सर के हुन्छ भने मान्छेहरू कि त पक्षमा हुन्छन् कि विपक्षमा। तर बालेन शाहको कथा अलि फरक छ। उनी एउटै समयमा 3 फरक कुरा बनेका छन्। पुराना पार्टीहरूको लागि एउटा गम्भीर चुनौती, कसैको नजरमा एक वास्तविक खतरा, अनि लाखौं नेपालीको लागि परिवर्तनको एउटा ठूलो आशा। यही 3 शब्दले, चुनौती, खतरा र आशा, बालेनको सम्पूर्ण राजनीतिक यात्रालाई अहिले व्याख्या गरिरहेको छ। उनको यो उदयले पुराना शक्तिहरूलाई किन यति धेरै असहज बनाएको छ, अनि जनताले चाहिँ उनमा त्यस्तो के देखिरहेका छन्? ल, अब यही कुरालाई अलिक केलाएर हेरौँ है त। सोशल मिडियामा चर्चा हुनु एउटा कुरा हो, तर जब त्यही चर्चा सडकमा उर्लेर आउँछ नि, त्यहाँबाट हो असली राजनीतिले नयाँ मोड लिने। बालेनले काठमाडौँको मेयर पद छोडेर देश दौडाहामा निस्किँदा हामीले देखेको पनि त्यही हो। उनको स्पिड हेर्नुहोस् त, कति छिटो भयो यो सब। माघ 4 गते काठमाडौँको मेयर पदबाट राजीनामा आयो, अनि भोलिपल्टै माघ 5 मा उनी सिधै जनकपुरको स्टेजमा। त्यसपछि झापा अनि पूर्वी पहाडका जिल्लाहरू उनको यात्रा रोकिएन। यो कुनै सामान्य राजनीतिक टुर थिएन, यो त एउटा सन्देश थियो, म सिधै जनताको माझमा आउँदैछु। दमकमा उम्मेदवारी दिने दिनको दृश्य सोच्नुहोस् त। सडकमा मान्छेको सागर नै उर्लियो, के बच्चा के बुढा, सबैजना बालेनलाई हेर्न भेट्न आएका। तर यहाँ सबैभन्दा रोचक कुरा के थियो भने उनको स्टाइल। अरू नेताहरू जस्तो लामो भाषण दिने होइन, बरु उनी घण्टौँसम्म मान्छेका कुरा सुन्दै उनीहरूसँगै बसिरहेका थिए। यो राजनीति गर्ने एउटा बिल्कुलै फरक तरिका थियो। अब बालेनको यो बढ्दो क्रेजले स्थापित राजनीतिमा खैलाबैला मच्याउने नै भयो होइन। अनि मैदानमा उत्रिए एकजना हेभीवेट खेलाडी केपी शर्मा ओली। उनको चुनौती एकदमै सिधा थियो, आओ सार्वजनिक बहस गरौँ। ओलीले सोशल मिडियामा एउटा खुला पत्र नै लेखे। सन्देश एकदमै क्लियर थियो, ल जो प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ, सबैजना आउनुहोस्, जनताको अगाडि फेस टु फेस बहस गरौँ, केही लुकाउनु पर्ने छैन, म तयार छु। यो एक अनुभवी राजनीतिज्ञको एकदमै सोचेको चाल थियो, जसले नयाँ प्रतिस्पर्धीलाई आफ्नै होम ग्राउन्डमा ल्याउन खोजिरहेको थियो। ओलीको यो च्यालेन्जपछि सबैजना कुरेर बसेका थिए। अब बालेनले के भन्लान्, बहस गर्लान्। तर बालेनले दिएको जवाफ कसैले कल्पना पनि गरेको थिएन। त्यो साँच्चीकै विस्फोटक थियो। बालेनले बहस गर्न मान्दिन मात्रै भनेनन्, उनले त पुरै खेलको नियम नै उल्टाइदिए। ओलीकै पोस्टमा सिधै कमेन्ट गर्दै उनले एउटा यस्तो गम्भीर आरोप लगाए जसले सबैलाई स्तब्ध बनाइदियो। उनले भने कि म एउटै मञ्चमा उभिन समेत सक्दिनँ। यो कुनै सामान्य राजनीतिक जवाफ थिएन, यो त एउटा एटम बम जस्तै थियो। अनि यो तरङ्गको असर कस्तो देखियो? तथ्याङ्कमा हेरौँ न। 5 घण्टाभित्रमा ओलीको मूल पोस्टमा करिब 37,000 रियाक्सन आयो। तर त्यही पोस्टमा बालेनले गरेको एउटा कमेन्टमा 93,000 भन्दा बढी। यो त अविश्वसनीय हो। मतलब पोस्टभन्दा कमेन्ट भाइरल। बालेनको जवाफले ओलीको आह्वानलाई नै पुरै छायामा पारिदियो। त्यसैले यो घटनालाई खाली बहस गर्न मानेन भनेर मात्र हेर्नु गल्ती हुन्छ। यो त्योभन्दा धेरै गहिरो कुरा थियो। यो त 2 फरक राजनीतिक दर्शन, 2 फरक रणनीतिको सिधा टक्कर थियो। परम्परागत शक्ति विरुद्ध एउटा नयाँ विद्रोह। यी 2 रणनीति कति फरक छन् हेरौँ त। एकातिर ओलीले बालेनलाई आफ्नो परिचित खेल मैदान अर्थात् बहसमा ल्याएर हराउन चाहन्थे। अर्कोतिर बालेनले त्यो खेल मैदानमा छिर्नै मानेनन्। उनले त सिधै भने यो खेल नै नैतिक रूपमा गलत छ। भनेपछि बालेनको लक्ष्य बहस जित्नु थिएन, उनको लक्ष्य त बहसको नियम नै बदल्नु थियो। उनले प्रश्न गरे, हामीले बहस त गरौँला, तर त्योभन्दा पहिले के हामीले यस्तो व्यक्तिसँग बहस गर्नु नैतिक रूपमा ठिक हो? यो प्रश्नले नै पुरै संवादको दिशा नै परिवर्तन गरिदियो। ल, सडकमा भिड छ, सोसियल मिडियामा आधी छ। बालेन शाहले एक किसिमको तरङ्ग पैदा गरेका छन्, यसमा कुनै शङ्का छैन। तर राजनीतिमा लाइक र रियाक्सनले मात्रै चुनाव जितिँदैन। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न त अझै बाँकी छ। के यो डिजिटल र सडकको क्रान्तिले भोटको बाकसभित्र पनि ठाउँ बनाउन सक्ला? नेपालको भविष्य सायद यही प्रश्नको जवाफमा लुकेको छ।